रिटायर हुने बाहिर तपाईँको चाहिँ ब्लकिङमा बस्ने भन्ने थियो, भित्र नछिर्ने भन्ने थियो, चौकीभित्र नछिर्ने, जङ्गलकोबाट चाहिँ झालझालबाट छिर्ने, ढोकाबाट नछिर्ने भन्ने थियो। म फायर खोल्छु भनेर तपाईँको चाहिँ म गइसकेँ एसएमजी चाहिँ अब म पुरा लोड गरेर म गएँ। तर त्यहाँको चाहिँ सिपाहीले के सोच्यो मलाई थाहा भएन, तर उहाँ चाहिँ सिधै माथि बङ्करमा गयो त्यो सिपाही। अब उदार गोली हानेको आफ्नै साथीले तपाईँको चाहिँ त्यहाँ ढल्नुभयो, तपाईँको अगाडि मेरै अगाडि ढल्नुभयो। मैले तानेर ओरेर अनि हामी अलिक पछाडि ब्याक सर्यौँ। हतियारहरू चाहिँ कुन कुन प्रयोग गर्नुभएको थियो सर? हतियार त्यहाँ हामीसँग लामो तपाईँको चाहिँ हामीले हतियार कुनै लगिएन। जब चाहिँ हामीसँग सर्टगनहरू जस्तै प्रत्येक कमान्डरलाई एसएमजी दिएको थियो, एसएमजी सर्ट मेसिन गन भन्ने दिएको थियो। 3टा आर्क बनाइएको थियो, एउटा बजारबाट आउने, एउटा चाहिँ तपाईँको चाहिँ एउटा उखु घारी थियो, एउटा चाहिँ जङ्गलबाट आउने, जम्मा जब चाहिँ 3टा आर्क बनाइएको थियो। मधुवन चौकी हान्ने क्रममा चाहिँ सबै तपाईँको चाहिँ प्लाटुन कमान्डर र सेक्सन कमान्डर मात्र लगिएको थियो। धेरै पनि सबै कमान्डर लेभलको लगेको थियो। कमान्डो ट्रेनिङ ल्याए पनि त्यति नै थिए। सर यहाँलाई हाम्रो टप नेपाली टिममा स्वागत छ। हस् नमस्ते, धन्यवाद। जनयुक्त समयको खास गरी उपत्यका क्षेत्रमा निकै चर्चित नाम मनोज, कमरेड मनोज। आज धेरै समयपछि तपाईँसँग भेटघाट हुने अवसर मिल्यो। धेरैको चासोको विषय थियो मनोजजी के गर्दै हुनुहुन्छ भनेर। व्यक्तिगत रूपमा के गर्दै हुनुहुन्छ सर अहिले? अहिले चाहिँ म अहिले कृषि पेसामा लागिरहेको छु। हजुर। कृषि पेसा अङ्गालेको हुन त पुर्खादेखि गर्दै आएको पेसा हो, तैपनि अब अहिले युवाहरूले आधुनिकीकरण गरेर कसरी कृषि पेसामा लाग्ने भन्ने हिसाबले अहिले कृषि पेसामा केही समय अगाडि चाहिँ 2 महिनाभन्दा यो अहिलेको 2 महिनाभन्दा अगाडि चाहिँ म अपरेटर गर्थेँ। ए हजुर। अहिले अपरेटर पेसालाई छोडेर अहिले कृषिलाई अहिले प्राथमिकता दिइरहेको छु, अहिले कृषितिर लागिरहेको छु म। यो क्षेत्रको जनमुक्ति सेनाको इतिहासमा चाहिँ तपाईँ पुरानो कमान्डरको रूपमा चिनिनुहुन्छ नि है? हजुर। कति सालदेखि हो तपाईँ सैन्य फाँटतिर? सैन्य फाँटमा म 58 साल भनौँ, सायद भन्नु त अब 57 सालमै चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा जिल्लाले ललितपुर जिल्लाले एउटा स्क्वाड बनाएको थियो। स्क्वाडको कमान्डर हुँदै अनि 58 सालबाट चाहिँ म जनमुक्ति सेनामा प्रवेश हो, जनमुक्ति सेनामा जो फर्मेसनमा लागियो। त्योभन्दा अगाडि चाहिँ पार्टीमा तपाईँको भूमिका चाहिँ के थियो? पहिला खास म सुरुमा एमाले एउटा सङ्गठनमा एमालेको अनेरा सोबीमा थिएँ। अनेरा सोबीमा अब केही त्यस्ता अब उहाँहरूसँग चित्त नबुझिसके पछाडि म मोटर मसालमा लाग्यो। ए हजुर। मोटर मसाल लागिसके पछाडि तपाईँ 54मा हाम्रा माओवादीका जो साथीहरूबाट सम्पर्क भए, उहाँहरूले एउटा सेल कमिटी बनाउनु भयो। सेलको एउटा चाहिँ तपाईँ सेल कमिटी हुँदै पछि फेरि विद्यार्थी एउटा सङ्गठनमा हामी 54 सालदेखि जोड्दै लागियो। जब तपाईँको म 56 सालमै विद्यार्थीको जिल्ला सदस्य भएँ। 57 सालमा फेरि त्यति बेला तपाईँको चाहिँ म जिल्ला सचिवसम्म म पुगेँ। त्यसपछि तपाईँको चाहिँ 57मै फेरि यता चाहिँ स्क्वाड एउटा तयार गरेँ जिल्लामा। जिल्लाको स्क्वाड एउटा तयार गर्ने। त्यो सैन्य संरचना थियो सर? त्यो सैन्य संरचना थियो या अब के थियो त्यो म त्यति बेला बुझ्न सकिनँ। एउटा विद्यार्थी एउटा सङ्गठनमा काम गरिरहेको मान्छेलाई एकैचोटि त्यति बेला स्क्वाड एउटा बनाएर तपाईँको चाहिँ यो मदिरा बेचबिखन रोकथाम गर्ने भनेर जब चाहिँ हाम्रो चाहिँ जिल्लाले एउटा घोषणा गर्यो, त्यो घोषणा गर्ने क्रममा एउटा सैन्य मोर्चा जस्तो अब स्क्वाड एउटा भनेर चाहिँ स्क्वाडकै कमान्डर मलाई घोषणा गरेर एउटा त्यति बेला म जिल्लाकै कमान्डर, हजुर जिल्लाको कमान्डर भनौँ, जिल्लाभरिमा एउटा स्क्वाड बनाएको थियो ललितपुरको। त्यति बेला स्क्वाड कमान्डर हुँदै अनि जब 58 सङ्घर्षकाल पछाडि अब जब चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा पूर्व र पश्चिम एउटा कमान रिङ बिरो एउटा कमान बनाएको थियो। त्यसपछि चाहिँ रिङ बिरो कमानको जब अवधारणा आइसके पछाडि अनि हाम्रो चाहिँ के बनायो भने त्यति बेला चाहिँ अनि हामीलाई चाहिँ सिधै चाहिँ सैन्यमा फर्मेसनमा त्यति बेला लामबद्ध गराइयो। भ्यालीमा कतिको सहज थियो सर? राजधानी मुलुकको मुटु भनेर चिनिन्छ है। त्यति बेलामा माओवादीको गतिविधिहरू सञ्चालन गर्न कतिको सहज थियो? सहज त कुनै पनि हालतमा थिएन, साह्रै गाह्रो थियो। तैपनि अब हामीले एउटा आन्दोलनलाई उच्च रूप उत्कर्षमा पुर्याउनु पर्छ भनेर हामी लागि परिराख्दाखेरि जस्तोसुकै अवस्थालाई पनि हामीले चिरेर भए पनि पार्टीले दिएको निर्देशनलाई हामीले
पुरा गरेका थियौँ त्यति बेला जो सहज त थिएन। निकै सुरक्षा संयन्त्रको भित्र रहेर चाहिँ काम गर्नु पर्थ्यो। हजुर धेरै कठिन थियो, धेरै कठिन थियो। तैपनि अब हामीले जुन हाम्रो व्यवहार हरेकले गर्दाखेरि त्यहाँको जनताको सपोर्ट लिएर उहाँहरूसँग अब कहिले किसानी भएर, अब कहिले तपाईँको विद्यार्थी भएर, कहिले अब हरेक र कहिले तपाईँको चाहिँ हामी एउटा चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ भारी बोक्ने अहिले जस्तो गाडीको सहज थिएन, उनीहरूसँगै चाहिँ तपाईँको चाहिँ मिसिएर भारी बोकेर पनि हामी भित्र छिर्थ्यौँ। काठमाडौँभित्र छिर्ने, काठमाडौँभित्रका चाहिँ सबै गतिविधि के हो पार्टीले दिएको निर्देशन हामी पुरा गर्थ्यौँ। त्यति बेला जो जनताको समर्थन साथ सहयोग थियो त्यति बेला पनि त्यो चाहिँ निर्माण गर्ने चाहिँ हामीले सक्षम भएका थियौँ। त्यति बेलामा खास गरी माओवादीका उच्च स्तरीय नेताहरू चाहिँ पहाडी भूगोलका जिल्लाहरूमा बढी सेल्टर लिएर बस्छन् भन्ने सुनिन्थ्यो। जस्तो रोल्पारुकुमतिर, जाजरकोट, कालीकोट जस्ता अलिक दुर्गम क्षेत्रहरूमा माओवादीहरूको प्रभाव बढी छ भन्ने सुनिन्थ्यो। अनि ती नेताहरूलाई काठमाडौँ जस्तो उपत्यकामा भित्र आउन र ती नेताहरूले फेरि बाहिर लान पनि मनोजजीहरूको निकै ठुलो भूमिका रहन्थ्यो भन्ने सुनिन्छ। कतिको सहज हुन्थ्यो सर त्यति बेलामा नेताहरूलाई यो उपत्यकामा छिराउन र उहाँहरूलाई चाहिँ बाहिर सुरक्षित साथमा पुर्याउनको लागि? साह्रै कठिन हुन्थ्यो। अब तैपनि अब हामीले एउटा भेष बदलेर भनौँ, अब कहिले भरिएको रूपमा, अब कहिले अब हरेक अब त्यो चाहिँ त्यहाँको स्थानीयले जुन लवाई खवाई गरिराख्छन् त्यो हिसाबले हामी पनि उनीहरूसँगै मिसिएर हामी त्यो हिसाबले जस्तै त्यही क्रममा हाम्रो सबभन्दा उच्च स्तर त्यति बेला तपाईँको चाहिँ 58 सालमा सङ्कटकाल पछाडि, अब त्योभन्दा अगाडि त अब कुकुर नेता कहाँ बस्नुहुन्थ्यो हामीलाई याद थिएन। जब सङ्कटकाल लागिसके पछाडि अपरझट सङ्कटकाल लागिसके पछाडि हाम्रा चाहिँ थुप्रै उच्च स्तरीय नेता जस्तै त्यति बेला क्रममा जस्तै हाम्रो सबभन्दा उच्च स्तरीय कमरेड भनौँ बादल, रामबहादुर थापा बादल, उहाँ पनि यहाँ भ्यालीभित्रै हुनुहुँदो रहेछ। उहाँलाई पनि हामीले निकाल्नु पर्ने भयो बाहिर, जब चाहिँ तपाईँ चाहिँ भ्याली बाहिर लानु पर्ने भयो। त्यति बेला एउटा सौभाग्य मैले एउटा पाएँ, एउटा कमान्डरको हिसाबले एउटा चाहिँ उहाँ जस्तो एउटा चाहिँ कमरेडलाई, उहाँ जस्तो एउटा चाहिँ पार्टीको एउटा चाहिँ जिम्मेवारी व्यक्तिलाई बाहिर निकाल्न पाउने हामीले एउटा सौभाग्य पायौँ र उहाँले एउटा सुरक्षाका साथ हामीले जो भाली बाहिरसम्म निकाल्न सफल भयौँ। अनि त्यो नै फेरि चाहिँ मलाई लाग्थ्यो पार्टीको सबभन्दा ठुलो जिम्मेवारी मैले पुरा गरेँ, एउटा गर्व। त्यति बेला मलाई यस्तो आनन्द, उहाँलाई जब कि आफ्नो जुन कार्यक्षेत्र जुन लयपुरबाट जब कि मकवानपुरसम्म जब अर्काको जुन मकवानपुर जब तरिसकेपछि उहाँलाई जब पठाइसके पछाडि अनि मलाई त्यति बेला खुसीको आनन्द, म सायद एक हप्ता आनन्दले सुतेँ। एउटा लडाइँको क्रममा कस्तो थियो भने एउटा पूर्वमा अथवा पश्चिममा ठुलै एउटा मोर्चाबन्दी लडाइँ लड्दैछ भन्ने थाहा पाएपछि अब हामीले भ्यालीमा केही न केही त गर्नुपर्छ, भ्यालीलाई एउटा प्रभाव दिनैपर्छ भन्ने एउटा पार्टीको थियो। अनि पूर्व पश्चिमतिर माओवादी सैन्य गतिविधि के हुँदैछ भने त्यसको माहौल चाहिँ भ्यालीले तयार पारिदिनु पर्छ, भ्यालीले तयार गर्नु पर्थ्यो। त्यति बेला पार्टीको के थियो भने अब पछि हामीले अनुभव पनि गरेँ, एउटा भ्याली काठमाडौँ जस्तो एउटा ठाउँमा त्यत्रो चाहिँ तपाईँको सैन्य फर्मेसनलाई डाँडा काँडा ढाकेर तपाईँको यत्रो सहरमा पाइले पछि घरै पछि तपाईँको सेना चाहिँ बसेको अवस्थामा त्यहाँभित्र गएर तपाईँ बम पड्काउन सक्ने, त्यहाँ गएर तपाईँको चाहिँ माइन्ड गर्न सक्ने भनेपछि हामीले यत्रो चाहिँ बाहिर किन जाब नहान्न नसक्ने एउटा चाहिँ मनस्थिति बनाइदिनुपर्छ है तपाईँहरूले बलिदान त्यसमा चाहिँ गरिदिनु पऱ्यो भन्ने एउटा हामी निभाउँथ्यौँ। जसरी भने त्यसै क्रममा जस्तै पूर्वतिरको लडाइँ र पश्चिमको लडाइँ लड्ने क्रममा हामीले त्यो सँगसँगै हामीलाई तपाईँले ज्यान मरेर बाँचेर अब हामीलाई थाहा भयो जस्तै तपाईँले यो जिम्मेवारी पुरा गर्नु पऱ्यो। पश्चिम र पूर्वमा के हुँदैछ कामरेडहरू हामीलाई त्यो आउँथ्यो, हाम्रो जब हाम्रो कामरेड माथिबाट कासन आउँथ्यो तपाईँले भ्यालीमा केही न केही चाहिँ गर्नै पर्छ किन हाम्रो पश्चिम र पूर्वमा ठुलो लडाइँ हुँदैछ। र त्यसै क्रममा हामीले जस्तै हामीले कारबाही गर्थ्यौँ। जस्तै अब छैमले भइहाल्यो, गोठीखेल भइहाल्यो, अरू कालेश्वर भइहाल्यो, अब फेरि गोठीखेलमा हामी यो 4वटा चाहिँ एउटा सफल एउटा एम्बुस चाहिँ गर्न सकियो। सफल भइसके पछाडि एउटा पश्चिम र पूर्वको एउटा चाहिँ ठुलो लडाइँ लड्नको लागि पनि ठुलो माहौल हुन्थ्यो। काठमाडौँको ठाउँमा एउटा ललितपुर जस्तो ठाउँमा यस्तो एम्बुस गर्न सक्ने भनेपछि हामीले एउटा ब्यारिक हान्न सक्दैन, हामीले एउटा जिल्ला कब्जा गर्न सक्दैन।
त्यत्रो सुरक्षाको घेराभित्र पसेर त हाम्रा कामरेडले यस्तो गर्छ भने अब हामीले यो किन नसकिन्न भन्ने एउटा मनस्थिति बनाउन सकिन्छ, तपाईँले त्यो बनाउनै पर्छ भन्ने हामीलाई काठमाडौँ हुन्थ्यो। हाम्रो यो एसटिएफ फोर्सले हामी तयार गर्थ्यौँ। त्यसपछि तपाईँ चाहिँ खास गरी जनमुक्ति सेनाभित्रको पनि कमान्डो तालिम पनि लिनुभयो नि सर? हजुर, मैले कमान्डो ट्रेनिङ कति महिना जति लाग्दो रहेछ सर त्यो? कमान्डो ट्रेनिङ त हामीलाई त अब सबै एकैचोटि त दिन सकिन्न। हामीलाई चाहिँ तपाईँको चाहिँ किन भूगोलको हिसाबले अब हामीले किन तपाईँको चाहिँ ललितपुरको छेउछाउ बसेर जस्तै मकवानपुरको सहारा लिनुपर्ने। विशेष गरी हामीले सबभन्दा बढी मकवानपुर र काभ्रेमा हामीले चाहिँ तालिम लिएको हो। तर चाहिँ हामीलाई चाहिँ 1 हप्ताको 15 दिनको मिलाएर तपाईँको छिटै दिन्थ्यो। किनभनेदेखि जनमुक्ति सेनाबाट सेलेक्सन गरेर लग्ने हो सर? अब विशेष गरी तपाईँ चाहिँ कमान्डर लेभलबाट कमान्डरले जस्तै तपाईँको चाहिँ हामीले एउटा कमान्डो ट्रेनिङ गर्ने क्रममा मकवानपुरको तपाईँको चाहिँ यो फारबारी नजिकै भन्ने एउटा बस्तीपुरमा हामीले कमान्डो ट्रेनिङ गरियो र त्यसबाट तपाईँको चाहिँ कमान्डो ट्रेनिङ गरिसके पछाडि 59 सालमा तपाईँको चाहिँ बाह्रको मधुवन चौकी जब हान्ने मधुवन चौकी हान्ने क्रममा चाहिँ सबै तपाईँको चाहिँ प्लाटुन कमान्डर र सेक्सन कमान्डर मात्र लगिएको थियो। धेरै पनि सबै कमान्डर लेभलको लगेको थियो। कमान्डो ट्रेनिङ ल्याए पनि त्यति नै थियो। यो कमान्डो ट्रेनिङ तपाईँ कतिजना जति हुनुहुन्थ्यो सर त्यो चौकी आक्रमणको लागि? चौकी आक्रमण गर्नको लागि चाहिँ हाम्रो फोर्स जम्मा 3टा आर्क बनाएको थियो। एउटा बजारबाट आउने, एउटा चाहिँ तपाईँको चाहिँ एउटा उखुघारी थियो, एउटा चाहिँ जङ्गलबाट आउने। जम्मा तपाईँ चाहिँ 3टा आर्क बनाएको थियो। एउटा आर्कबाट 3 जनाको थियो जम्मा। एउटा चौकीमा तपाईँको त्यो फेरि लडाइँ कस्तो थियो भने तराईको लडाइँ दिउँसो तपाईँको चाहिँ 3:30 बजेको फायर थियो। 3:30 बजेको दिउँसै 3:30 बजे हामीलाई त्यहाँ पुर्याएको थियो। हामीले 1 रात अगाडि नै गइयो त्यो चौकीको आसपास थियो सर। होइन, हामीलाई चाहिँ तपाईँ कमान्डो ट्रेनिङ गरिसके पछाडि जब चाहिँ अब हामीलाई तराईतिर लाँदैछ भनेपछि जब हामी मकवानपुरबाट चाहिँ तपाईँको चाहिँ 12तिर प्रवेश गरेपछि हामीसम्म चाहिँ थाहा थियो कुन चौकी हान्दैछ त्यो त थाहा भएन। जब तपाईँको चाहिँ त्यो चौकी हान्छ है भन्नेपछि चौकी हान्दै जाँदैछौँ हामी, एउटा लडाइँमा जाँदैछौँ हामी भन्ने चाहिँ थाहा दिइसकेको थियो मलाई। तर हाम्रो सेक्सन कमान्डरहरूलाई थाहा दिएको थिएन। हामी कमान्डर लेभलसम्म थाहा दिइसकेको थियो चौकी हान्न जाँदैछ है हामी भन्ने हामीलाई चाहिँ थाहा दिइसकेको थियो। जब हामी अब यो पाहाडमा हिँड्ने मान्छे तराईमा हिँड्न नजान्दो रहेछ। अब जस रातभरि हामी जस तपाईँको चौकीको आसपास पुगिसकेका थियौँ हामी नजिकै। अब त्यो गते र बार त मलाई थाहा भएन। जस यो शीतलहरको सिजन छ, त्यो जस जाडोको महिना छ, तपाईँ माघतिर हुनुपर्छ मलाई लाग्छ त्यो लडाइँ। कतिको सङ्ख्यामा छ लगभग जनमुक्ति सेनाहरू चाहिँ? जनमुक्ति सेना हामी धेरै थिएनौँ सर। त्यहाँ जम्मा हाम्रो टोली भनेको 3 जना, 3तिरबाट 3 9 जना भयो। अनि 1 जना कमान्डर हुनुहुन्थ्यो। 10 जना भयो। 1 जना पश्चिमकै कमान्डर हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ। उहाँ चाहिँ कम्पनी कमान्डर हुनुहुन्थ्यो। अनि हामी त्यो थियो। र अनि हाम्रो जो सपोर्ट बाहिर जस्तै अब मेडिकल ग्रुपको लागि भनेर र ब्लकिङ ग्रुपको लागि भनेर तपाईँको चाहिँ थोरै लगभग त्यति बेला तपाईँको त्यो ब्लकिङ ग्रुपको लागि अब तपाईँको चाहिँ अर्को सेना आउला अथवा पुलिस आउला भनेर एउटा ब्लकिङ ग्रुपको लागि 5 जना राखेको थियो। लड्ने चाहिँ 9 जना भयो। अब 1 जना कमान्डर गएर हामी 10 जना भइयो। पुग्नु हामी त्यहाँ पुग्यौँ। जब त्यो जुन एउटा आर्क जो उखुहारीबाट थियो मेरो चाहिँ, किनभने तपाईँको चाहिँ तपाईँको फेस पाहाडतिरको अलिक मिल्दैन, झ्याप्पा भेटिहाल्यो भने तपाईँको चाहिँ त्यहाँ गाह्रो हुन्छ। तपाईँ चाहिँ अब त्यहाँ मसी टाइलले जानुपर्छ त्यहाँ। अब जाडो महिना थियो, जागिर डम्मा लाउने जाडोको अनि मसी टाइपले जानुपर्छ। अब कमान्डर त हो, झापझुप जाने झापझुप हान्ने सकिएन फर्किने भने थियो। अब हतियारहरू चाहिँ कुन कुन प्रयोग गर्नुभएको थियो सर? हतियार त्यहाँ हामीसँग लामो तपाईँको चाहिँ हामीले हतियार कुनै लगिएन। जब चाहिँ हामीसँग सर्टगनहरू जस्तै प्रत्येक कमान्डरलाई एसएमजी दिएको थियो। एसएमजी सर्ट मेसिन गन भन्ने दिएको थियो। अनि अरूलाई तपाईँको चाहिँ माउजर दिएको थियो अब तपाईँको चाहिँ सेक्सन कमान्डरहरूलाई। अनि 6 1 2टा कति थियो। अनि त्यस क्रममा मलाई चाहिँ तपाईँको सर्ट मेसिन गन र एउटा युएसए माउजर थियो उखुबारीबाट। हजुर, यो मलाई चाहिँ तपाईँको चाहिँ मेरो त्यो माउजर पनि तपाईँको हाम्रो सोनाम सरले दिनुभएको थियो। यो युएसए हो, एकदम राम्रो छ बाबु, त्यो यहाँ काम लाग्छ। यो भ्यालीमा जस्तो टाइपमा काम लाग्ने चिज, यो हप्पत खेर नखाने, यसको चाहिँ बुलेट पाउनुहुन्न है तपाईँ, यो सिद्धिएपछि भन्नुहुन्थ्यो। अनि त्यो माउजर पनि थियो मसँग छन् चाहिँ। त्यति बेला राम्रो
धेरै राम्रो चाहिँ तरिकाले तपाईँको चाहिँ त्यहाँ सोचे भन्दा धेरै राम्रो तरिकाले हाम्रो कारबाही गर्न सक्यो। किन सक्यो भने तपाईँको चाहिँ कस्तो मौका पारे रहेछ भन्दाखेरि पार्टीको योजना के रहेछ भन्नुहुन्छ भने हजुर त्यो हाट बजार मेला लागेको अनि तपाईँको चाहिँ मेला लागेको अवस्थामा मेला लागेको अवस्था रहेछ। हजुर अनि जब हामीलाई 3:30 बजेको त टक्कै घडी मिलाएर पठाएको थियो। जब हामी त 3:30 बजे निस्क्यो, जब बजारको फोर्स किन ढिला भयो भन्ने भयो क्या हामीलाई त। हामी वहाँ पुगिसके पछाडि अनि बजारको फोर्स चाहिँ कस्तो भएछ भन्नुहुन्छ भने बिचमै भिडन्त भइरहेछ क्या उनीहरू चाहिँ बिचमा। उनीहरूले के लाग्छ बजारमा चाहिँ बजार आउने ग्रुपलाई चाहिँ बजारमा 3जना भेटेछ। 3जना भेटेपछि उहाँहरूले चाहिँ के गर्नुभएछ भने यहाँ फायर खोलौँ, उता थाहा हुन्छ, उता एक्सपोज हुन्छ, चौकीमा थाहा एक्सपोज हुन्छ, यो हुँदैन भनेर उहाँले त्यहाँ लापा खेल्नु भएको छ। तिनजनाले त्यहाँ हाले हात गरेर तपाईँको त्यहीँ चाहिँ तपाईँको त्यो सर्टगनले मेसिनले तपाईँको चाहिँ उसलाई थर्काएर गरेर त मारिदिन्छु, त्यहाँ चुप्लाएर त्यहाँ बस भनेर उहाँले यहाँ समसम्म गएर आउँदा 1 मिनट लागेको छैन। तर यता आइपुग्यो चौकीमा जब हामी निस्क्यौँ आइपुगेन। हामी त फायर खोल्ने नखोल्ने भने थियो। जब तल भुइँको बङ्करमा छ भने अब हामीले खोल्नुपर्ने, मैले खोल्नुपर्ने। जब तपाईँ माथि बङ्करमा छ भने तपाईँको चाहिँ उता जङ्गलको बा आउनेले खोल्ने, फायर खोल्ने यो थियो। तर चाहिँ हामी जाने क्रममा म फायर खोल्छु भनेर तपाईँको चाहिँ म गइसकेँ एसएमजी चाहिँ अब म पुरा अपलोड गरेर म गएँ। तर त्यहाँको चाहिँ सिपाहीले के सोच्यो मलाई थाहा भएन। तर उहाँ चाहिँ सिधै माथि बङ्करमा गयो त्यो सिपाही माथि बङ्कर गइसकेपछि ल अब एक्सपोज भयो, अब मार्ने भएले भन्ने भयो। म अब त्यति बेला के हामी चाहिँ चुरोट नखाने मान्छे त्यही छेउमा पसल थिएँ, ल चुरोट दिनु एउटा एकछिन टाइम त वेट गर्नको लागि। जब त्यति क्रममा अनि जङ्गलको पनि आइपुग्यो। तपाईँ 3जना हुनुहुन्थ्यो है सर? हामी 3जना। अनि जब जङ्गलतिरबाट 3जना आएर माथिको झारिदिनु भयो, जब माथि फायर खोल्यो बजारमा ठ्याक्कै आइपुग्नु भयो। र त्यसपछि हामीले एकैचोटि त्यहाँभित्र कब्जा गरियो। जम्मा त्यहाँ पुलिसको तपाईँको चाहिँ सायद होला अस्थायी 1जना र 1जना सिपाही चाहिँ यिनीहरू मरे। हजुर भित्र पनि तपाईँको चाहिँ अस्थायी हुँदो रहेछ। अनि अस्थायीले चाहिँ तपाईँको चाहिँ जब गई माथि फायर खोलेपछि भित्र छिर्ने क्रममा तपाईँको चाहिँ 1जना हाम्रो साथी पनि क्रस फायरमा 1जना साथी पनि घाइते हुनुभयो। क्रस फायर भन्नाले 2जनाको बिचमा पर्नुभयो। जब कि तपाईँको चाहिँ यस्तो थियो, त्यो कस्तो थियो भन्नुहुन्छ भने मेरो कमजोरी त होइन, खास त आफ्नो कमान्ड गरेको कामले मेरो कमजोरी हो। तर मैले के भने हाम्रो चाहिँ के थियो भने प्लान के थियो भने जब तपाईँको चाहिँ फायर खोलेर जब चाहिँ कौशिकको चाहिँ ढालिसकेपछि जुन बङ्कर छ त्यो ढालिसके पछाडि हामी रिटिर हुने, बाहिर तपाईँको चाहिँ ब्लकिङमा बस्ने भन्ने थियो, भित्र नछिर्ने भन्ने थियो, चौकीभित्र नछिर्ने, जङ्गलकोबाट चाहिँ झालझालबाट छिर्ने, ढोकाबाट नछिर्ने भन्ने थियो। जब कि मैले त्यो कासन गर्दै पनि जब माथि ढलिसके कासन गर्दा हामी रिटिर हुने तान्दा पनि उहाँ चाहिँ जबरजस्ती हो यता चाहिँ एउटा जोस र जाँगरले गर्दाखेरि उहाँ चाहिँ भित्र फ्याट्टै छिर्नु भयो, तान्दा पनि छिर्नु भयो क्या। जब त्यति बेला आफ्नै साथीले अब झुक्कियो, आफ्नै साथीले हानेको गोली लाग्यो। आफ्नै साथीले चाहिँ तपाईँको चाहिँ प्रहरी होला भन्ने भयो होला अथवा के भयो, अब उधार गोली हानेको आफ्नै साथीले तपाईँको चाहिँ त्यहाँ ढल्नुभयो, तपाईँको अगाडि मेरै अगाडि ढल्नुभयो। मैले तानेर ओरेर अनि हामी अलिक पछाडि ब्याक सरिसके पछाडि अनि भित्र जस अब पछि हाम्रो समीक्षा बस्ने क्रममा अरूले त्यसै मार्ने भन्ने थिएन, तपाईँले किन भन्ने भयो समीक्षा क्रममा। उहाँले किन अब सिधै हामीसँग चाहिँ फायरको लागि उनीहरूले चाहिँ गन ताग्नुभयो, नगर भन्दा पनि मान्नु भएन, हामीले सिधै चाहिँ हान्दैम भन्ने भयो। त्यसपछि त्यो कब्जा भयो। त्यहाँको चाहिँ हामीले 5वटा चाहिँ 303 अनि प्लास्टिक ग्रेडेड भनौँ न M36 भन्छ त्यसलाई, M36 तपाईँको चाहिँ 10वटा, त्यति नै हो। हामीले त्यहाँ कब्जा गरेर हामी फर्क्यौँ। हामी त्यहाँबाट फर्क्यौँ एउटा अनि नजिकै थियो चौकीबाट फेरि तपाईँको चौकीबाट धेरै लगभग आधा घन्टा जति हिँडिसके पछाडि जब हाम्रो एकजना बिरामी साथी नै हामी आफै बोकेर लिएर आयौँ। अनि ल्याइसके पछाडि तपाईँ एउटा गाउँमा हामीले फेरि खानासाना खाइयो। अब मेन बाटो काट्नको लागि अब अलि रात पार्नुपर्ने स्थिति। अनि त्यसपछि अनि बिस्तारै अनि त्यहाँ खानासाना खाएर आफ्नो क्षेत्रतिर फर्कियो। अलिकति म चौकीतिरै फर्किन चाहेँ सर। जति बेलामा तपाईँहरू फायर गर्दै भित्र जानुभयो नि, प्रतिकार स्वरूप चौकीबाट पनि फायरहरू भयो कि भएनन्? चौकीबाट हुनै पाएन सर, किन हाम्रो कमान्डो अकस्मात भयो। कमान्डो भन्ने बित्तिकै तपाईँको झापझुप्प समात्ने हो, सकेसम्म हाम्रो मार्ने योजना होइन।
नियन्त्रणमा मात्रै लिने नियन्त्रणमा लिने र हाम्रो चाहिएको हतियार हो हतियार खोज्न भनेर गइएको थियो हजुर अब उहाँहरूले जवाबी फायर त अब गर्न भ्याउने स्थिति नि थिएन नि त्यो त कमान्डो ट्रेनिङ लियो भने कमान्डोको छुट्टै रुल हुन्छ नजिक वरिपरि अरू सुरक्षा निकायहरू पनि थिए होला त्यो चुनौती पनि थियो होला नि है तराईको क्षेत्र त्यो चुनौती थियो होला यो थाहा भएन अब हामीलाई त्यति बेला आर्मीसँगको लडाइँको स्थिति पनि त्यति थिएन हजुर अब सिधै चौकीसँगको लडाइँ हो हजुर अब कति दूरीमा छ के छ चौकी यो थाहा भएन हामीले अब यता हामी यता पाहाडबाट गएको मान्छे तराईमा गइयो अब कति दूरीमा के थियो थाहा थिएन अब कमान्डो भनेपछि अब थोरै सङ्ख्यामा जाने त्यहाँको वेशभूषा लाउने त्यहाँको चाहिँ बासिन्दा भएर छिर्ने झापझिप तपाईँको चाहिँ आक्रमण गर्ने आक्रमण भन्दा लडाइँ जस्तो चाहिँ ठुलो हुँदैन थियो हाम्रो सकिन्छ झापझिप समाधि सकिन्न रिट्रिट भइहाल्ने हामी त्यहाँबाट फर्किहाल्ने भन्ने थियो कति मिनट जतिमा कब्जा भयो सर पूर्ण रूपमा होइन त्यो त तपाईँको लगभग 2 मिनटको क्रममा सिद्धिसकेको थियो 2 मिनटमा जो चौकी पनि ध्वस्त भइसकेको थियो एकदम छिटो होइन सर एकदम छिटो क्विक फास्ट हुन्छ त्यो त कमान्डो भन्ने बित्तिकै त्यो एकदम फास्ट हुन्छ सर कतिको हतियारहरू प्रयोग गर्न पर्यो सर हतियार खासै परेन तपाईँको जब माथि सेन्ट्रीमा पोस्टमा चाहिँ जब 2 राउन्डमा चलाइयो अब हाम्रो चाहिँ त अर्को जस्तो चाहिँ तपाईँको बरङ्गमा छोड्ने कुरा हुन्न हजुर एक व्यक्ति एक गोली भन्ने हुन्छ हजुर सकेसम्म गोली प्रयोग नगरिकन हुन्छ भनेदेखि सकेसम्म त्यो पनि कोसिस गर्नुपर्छ भन्ने थियो हाम्रो त कमान्डो तालिममा कमान्डो ट्रेनिङमा अथवा अब फौजी रूपमा पनि हामीलाई के भन्ने थियो भने सकेसम्म हामीले हाम्रो हतियार प्रयोग नगरिकन सकेसम्म हामीले हतियार खोसिनुपर्छ हामीसँग त तपाईँको चाहिँ आर्थिक रूपमा पनि कमजोर होला अब तपाईँको चाहिँ अब हाम्रो त अब गोलीगट्टा सबै किन्न त पैसा छैन अथवा किन्न पनि पर्याप्त नहोला सकेसम्म हामीले केही पनि प्रयोग नगरिकन तपाईँको चाहिँ हामीले उनीहरूको चाहिँ खोसेर लिने भन्ने नै थियो त्यति बेला क्रममा अब माथि सेन्ट्री पोस्टको एकजना ढालियो जम्मा भित्र एकजना ढालियो पछि जम्मा 3 गोली मात्र त्यहाँ फायर भयो त्यसपछि तपाईँहरू भित्र छिरिहाल्नु भयो हजुर हातले समाउनु भयो हातले समातिएको छ त्यहाँभित्र समातियो तर त्यहाँ चाहिँ एकजना असैको चाहिँ अब उसले बल जबस्ती गरेपछि अब सायद भाइ साथीहरूले अब उहाँहरूको मनोबल कस्तो देखिन्थ्यो सर मनोबल त खासै त्यस्तो बलियो त त्यति थिएन उनीहरूले अपोजिट भएको हिसाबले कतिजना जति हुनुहुन्थ्यो नि भित्र उहाँहरू जम्मा उहाँहरूको चाहिँ हामीले सुनेकोमा चाहिँ दरबन्दी भनेको 11 जनाको हो तर हामीले जम्मा एकजना सेन्ट्री पोस्टमा एकजना ढल्यो एकजना उहाँ भनेपछि असै साहब ढल्नुभयो भने त्यहाँ 3 जना त्यहीँ हुनुहुन्थ्यो 3 जना त बजारमा भेटियो एकजना चाहिँ तपाईँको बाहिर कुद्दै हुनुहुन्थ्यो अब हामीले अलिक परसम्म पनि लखट्यौँ अलिक पर हतियार थिएन हतियार त सबै उनीहरूको कोतमा भन्ने एउटा कोठामा राख्दो रहेछ उनीहरूले हतियार उठाउन सक्नु भएन पाउने समय नै पाएन कि त्यसपछि समाएर चाहिँ सम्झाएर छोड्नुभयो त्यो सम्झाइराख्ने स्थिति पनि थिएन त्यति थिएन अब हतियार लियो आफ्नो जुन लक्ष्य के थियो उद्देश्य के थियो त्यो पुरा गर्यो फर्किहाल्यो हामी त्यसपछि फर्किनु कतिको सहज भयो सर फर्किँदाखेरि फरक बाटो भएर फर्किनु भयो कि सबै एकै टिम हामी एउटै टिम एकै ठाउँ हुँदै फर्कियो जबकि तपाईँको चाहिँ ब्लकिङ ग्रुप जाने ग्रुप पनि हामी सबैसँगै जब मेन बाटो मेन रोड क्रस गर्नको लागि हामीले केही समय वेट गर्नुपर्ने रातको 12 बजेभन्दा अगाडि चाहिँ तपाईँहरू यो रोड क्रस गर्न सक्नुहुन्न भनेपछि हामी एउटा त्यो चौकीको बाटो लगभग पैदल हामीले आधा घन्टा हिँडेपछि हामी एउटा गाउँमै कब्जा गरेर त्यहाँ हामीले खानासाना खाइयो जब गाउँमा अब कब्जा गर्यो गाउँै पुरै चाहिँ हामीले चाहिँ सानो एउटा बस्ती 10-15 घरको बस्ती हुनुपर्छ त्यो राति पुगेको थियो अब थाहा भएन 10-15 जनाको बस्तीमा अब हामी 10-15 जनाले घेरेपछि सिद्धिहाल्यो अब हामीले फलाना चौकीएर आएको ल हामी त एउटा चाहिँ खुसीमा दम्ममा होइन ल घेरेर आएको तिमीहरू चाहिँ बाहिर कोही नसिने होइन भने हामीले एउटा गाउँ कब्जा गऱ्यौँ अनि त्यहीँ खानासाना खाइयो अनि खाना खाएर अनि तपाईँको चाहिँ रातको 11 बजे बल्ल चाहिँ तपाईँको चाहिँ मेन बाटो क्रस गरियो त्यसपछि अनि यता हामी मकवानपुर आइपुग्यो जनमुक्ति सेनातर्फ छिटी चाहिँ कति भयो सर जनमुक्ति सेनामा हाम्रो एकजना मात्र पछि इन्डिया लाने इन्डिया पुगेपछि मृत्यु भयो भन्ने सुनियो नभए एकजना मात्र हाम्रो घाइते हुनुभएको हो हामीले एकजना मात्र घाइते भएर हामीले बोकेर हामी आफै लिएर आएको अनि पछि तपाईँको चाहिँ उपचारको क्रममा इन्डिया पुर्याउने क्रममा अलिकति ढिला भएको 1 हप्ता पछाडि सादा प्राप्त गर्नुभयो भन्ने चाहिँ सुनियो खासमा त्यो मधुवन प्रहरी चौकी आक्रमणले चाहिँ त्यो जनयुद्धमा जनमुक्ति सेनाको इतिहासमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्यो सर यसले तपाईँको तराई बेल्टमा अहिलेसम्म चाहिँ नभएको स्थिति त्यति बेला तपाईँको चाहिँ दिउँसोको लडाइँ फेरि अहिले अन्त तपाईँको चाहिँ कस्तो थियो भने जहिले पनि तपाईँको चाहिँ राति हुने थियो भने त्यो चाहिँ लुकीछिपी हुने तर त्यहाँ चाहिँ तपाईँको कमान्डो ट्रेनिङ लिएर ट्रेनिङ लिएपछि तपाईँ कमान्डो गर्न सकिन्छ नि एउटा चाहिँ त्यति बेला चाहिँ जनमुक्ति सेनालाई त्यो ठुलो मनोबल दिउँसोको लडाइँ पनि ओहो
सकिँदो रहेछ है कसरी सकिँदो रहेछ कसरी सम्भव भयो यिनीहरू को थिए त जनताहरू पनि उसुसा क्या यता जब मकवानप्रति छिरेपछि तपाईँहरू दिउँसै लडाइँ लड्नु भयो त ओहो एउटा किसिमको फुलमाला लाउने जनताहरू पनि उत्साह के हिजो चाहिँ तपाईँको माओवादीसँग चाहिँ लुकीछिपी बोल्नलाई गाह्रो हुन्थ्यो भने त्यति बेला ओहो दिउँसै लडाइँ लड्न सक्ने भइसकेको छ यिनीहरू त त्यो माहौल चाहिँ क्रिएट गर्यो त्यो एउटा माहौल क्रिएट गरियो धेरै राम्रो स्थिति बनेछ त्यस पछाडि हिजो त्यो जनयुद्धको समयमा 10 वर्षे माओवादी जनयुद्धको बेलामा निकै दुःख गर्नुभयो हरेक ठाउँमा रगत पसिना बगाएर ती रक्तिम यात्राहरू पार गर्नुभयो हिजो जुन सपना बोकेर त्यो जनमुक्ति सेना बनेर चाहिँ मुलुकको लागि भनेर बलिदान गर्नुभयो नि सर जुन सपना देख्नु भएको थियो जुन व्यवस्थाको परिकल्पना गर्नुभएको थियो आज जनमुक्ति सेना एकजना मनोज कमरेडको ती सपनाहरू कहाँ छन् सर अहिले अब सपना भन्दा नि एउटा कम्युनिस्टको एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँले हामीले बुझेको जस्तै मैले तपाईँको विद्यार्थी एउटा सङ्गठनमा काम गर्दाखेरि शैक्षिक समस्या हल गर्दै जनवासी चाहिँ प्राप्ति अनि तपाईँको राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालको सङ्घर्ष भनेर लाग्यो पछि तपाईँको चाहिँ माओवादी पार्टीभित्र पनि हामी अब सङ्गठनबाट अब त्यहाँबाट पछि हामी लाग्दा क्रममा जस्तै राष्ट्रिय अब तपाईँको पार्टीको पनि तपाईँको हामीले लाग्नु बुझेर लागेको हामीले चाहिँ राष्ट्रिय समस्या हल गर्दै जनवादसम्म पुग्ने जनवादी सत्तासम्म पुग्ने एउटा चाहिँ लडाइँ हो हाम्रो भन्ने बुझिएको थियो अनि त्यसपछि तपाईँको चाहिँ राष्ट्रियता जनतन्त्र जनजीविकाको सवालमा चाहिँ एउटा चाहिँ लडाइँ हो यो सङ्घर्ष हो यो प्राप्तिको लागि हाम्रो चाहिँ बलिदान त्याग तपस्या हो भनेर जुन हामीलाई एउटा कोच थियो हामीले जुन बुझियो जुन पढेका थियौँ हामीले मार्क्सवाद सम्बन्धी हामीले जुन पढेका थियौँ त्यही बुझेका थियौँ त्यसैको आधारमा हामीले टेकेर लडाइँ लडियो र हामीले सङ्घर्ष पनि गऱ्यौँ जब अहिले यहाँसम्म आउँदाखेरि अहिले त्यो अन्योलताहरू हजुर त्यो सपना कहाँ हो हो नि त अब मार्क्सवाद त विज्ञान हो विज्ञान नयाँ चाहिँ हुन्छ विज्ञानले त नयाँ खोज अनुसन्धान गर्छ सधैँ तपाईँको चाहिँ एक ठाउँ मात्र रहेर हुँदैन भन्ने छ तैपनि अहिलेको अब चाहिँ पार्टी केन्द्रले जो माओवादी पार्टी केन्द्रले एउटा नयाँ बाटो परिकल्पना गरिरहेको स्थिति छ यसले अझ पुग्छ कि अब एउटा आशा चाहिँ छ अब एक हिसाबले हिजो तपाईँको चाहिँ पार्टी फुटे पछाडि जस्तै बाबुराम एकतिर होइन वैद्य एकतिर विप्लव एकतिर अब कसो कुरा सुन्ने कसो कुरा नसुन्ने हामी आफै अन्योलतामा अब कसो कुरा सुन्ने अब हामी बुझ्छौँ वैद्यजीको कुरा सुनौँ मार्क्सवाद त हामीले हिजो पढेर एउटा विज्ञान हो त्यसले नयाँ परिकल्पना गर्न सकिन्छ नयाँ तरिकाले चाहिँ लागु गर्न सकिन्छ भन्ने छ अब वैद्यजीको यसो सुन्यो अब जडसूत्रतिर जसो देखिन्छ अब विप्लवजीको कुरा अर्कै छ अब यता पार्टी केन्द्रले अब प्रचण्डले जुन खालको लडाइँको नेतृत्व लिनुभएको थियो उहाँले नपुर्याउन सक्नुहुन्छ कि भन्ने अझै आशामा अझै तपाईँको चाहिँ हस्पिटलमा बिरामी कुनै अब अझै पनि मलाई डक्टरले अलिक राम्रो डक्टर ल्याइदिएर मलाई अलिक बिरामी सन्चो हुन्छ कि भने आज छटपट्टि हामीलाई अलिक यति किसिमको छटपट्टि हामीसँग छ अब सायद हामीले देखेको हिजो हामीले जुन त्यो उहाँले दिएको कासन उहाँले दिएको जुन खालको चाहिँ वचन पुरा हुन्छ कि भन्ने अझै आशामा हामी चाहिँ बसिरहेका छौँ अब अहिले देख्दाखेरि तपाईँको चाहिँ के देखिन्छ आफ्नै चाहिँ ठाउँमा देख्दाखेरि हिजो जति पनि हामी लागेका थियौँ जति पनि लडाइँमा लागेका साथीहरू थिए उहाँहरूको स्थिति दयनीय छ जो तपाईँको अलिक पछाडि आइपुगे जब शान्ति सम्झौता पछाडिको सर हेर्नुहुन्छ स्थिति हेर्नुहुन्छ भने जो अवसरवादीहरू जो छिरे उहाँहरूको घर छ हाम्रो के छन् चिल्ला गाडी छन् हाम्रो के छ हाम्रो उयो हातमा ठेला उठायो काम गर्यो मजदुरी भन्यो भएको जग्गा जमिन पनि हामीले गुमाएको स्थिति छ मनोज हिजो एकजना जनयुद्धको कमान्डर कुशल कमान्डर जसले उपत्यका बिउजाउनमा निकै ठुलो योगदान गर्नुभएको छ हिजो आफूसँगैका समकक्षीहरू अझ आफूभन्दा जुनियर पछाडि शान्ति प्रक्रिया पश्चातका कमरेडहरू चिल्ला गाडीमा हिँड्दाखेरि होइन नेताको वरिपरि घुमिरहँदाखेरि उनीका ठुला कुराहरू सुन्दाखेरि कहिलेकाहीँ छटपट्टि लाग्छ तपाईँलाई अवश्य सर म धेरै समय रोएर बसिरहेको छु सर किन भन्नुहुन्छ भने हिजो त्यो ललितपुरको ठाउँमा आफूले बोलेको वचनहरू छ हामी के को लागि लडाइँ यो हो भनेर हामीले त भने त्यहाँ त एउटा सपना छ सपना देखाइएको छ हामीले पनि
माथिबाट हामीलाई कासन दियो त जनताले नबुझेको ठाउँमा त हामीले बुझाउँदै घर घरबाट त तपाईँको चाहिँ त्यत्रो लाम लस्कर तपाईँको सबभन्दा बढी तपाईँको चाहिँ सहिद हुने ललितपुरकै ठाउँको हिसाब गर्नुहुन्छ भने गिम्दी ललितपुरको गिम्दी गाविस पर्छ अहिले वडा भनौँ त्यसपछि तपाईँको कालेश्वर उहाँ सहिदहरूप्रति सम्झिन्छु अझै म रुन्छु त्यो ठाउँमा जाँदाखेरि पनि फलानाले यस्तो गर्यो तपाईँले केही गर्न सक्नु भएन तर तपाईँलाई अझै हामी नेता मानिरहेको छौँ किन साँच्चै कम्युनिस्ट त तपाईँ रहेछ हामीले बुझेको तपाईँले भन्नुहुन्थ्यो हिजो साँच्ची कम्युनिस्टहरूले काम गरेर खानुपर्छ सबैलाई बराबरी हुनुपर्छ भन्ने थियो होइन अब जनवाद भनेको के हो त सबै बराबरी त हो होइन भनौँ न अनि अब त्यो स्थिति थियो अब तपाईँको अब यो स्थिति देखाएर त्यहाँ यस्तो मन रुन्छ अहिले पनि कतिपय अब अहिले पनि हाम्रै पार्टीमा मैले लिलपुरीमा जन्मिरहेको छु म यहीँ हुर्किरहेको छु त्यहीँ खेलिरहेको छु त्यहीँ बसिरहेको छु हिजो जो माओवादीले चाहिँ सिद्ध्याउनु पर्छ भनेर लागेका मान्छे जो अथवा माओवादीले सिद्ध्याउँछु भनेर लागेको मान्छे त्यही मान्छेहरू आज माओवादी बनिरहेछ त्यही माओवादी बनिरहेका छन् तिनीहरूलाई मैले भोट हालिदिनु पर्ने हस् आज धेरै समयपछि धेरै लामो प्रयासपछि भेटघाट भयो केही कुराहरू सेयर गऱ्यौँ हामी जनयुद्धभित्रका केही भोगाइहरू र खास गरी चाहिँ उपत्यकाभित्रका माओवादी आन्दोलनभित्रका गतिविधिहरूलाई समेट्ने प्रयास गऱ्यौँ यो समय उपलब्ध गराउनुभयो मनोजजी समय दिनुभएकोमा एकदम धन्यवाद छ तपाईँ हस् थ्याङ्क यू